जलजला खबर एवं राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नीलम ओली। दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय तहहरूमा गएर स्थानीय सरकारको गतिविधिहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौं र विशेष गरी विकास निर्माणको कुरालाई हामी मुख्य फोकस गर्ने गर्दछौं। यसैगरी आज हामी बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लामा आइपुगेका छौं र बर्दघाट नगरपालिकाको कार्यालयमा आइपुगेका छौं र यस नगरपालिकाको विकास निर्माणको गतिविधिको बारेमा बुझ्नको लागि हामीले बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँग कुराकानी गर्दैछौं। यदि तपाई यो कार्यक्रम हेरिरहनु भएको छ, यदि तपाई नगरवासी हुनुहुन्छ, तपाईको कुनै प्रश्न छ, जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लाका बर्दघाट नगरपालिकाका नगर प्रमुख मेयर धीरज शर्मा बस्याल जो आजका यस कार्यक्रमका अतिथि हुनुहुन्छ, उहाँले तपाईको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। यति भन्दै म सर्वप्रथम आजका यस कार्यक्रमका अतिथिलाई नगर प्रमुख धीरज शर्मा बस्याललाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेरो साथ तपाईलाई कार्यक्रममा। धन्यवाद। के छ यस नगरपालिकाको विकास निर्माणको अवस्था? विकासको मान अहिले विशेष त के भने बर्दघाट नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि विशेष त के भने भौतिक पूर्वाधारमै बढी जोड सबै क्षेत्रबाट माग पनि त्यही ढङ्गले आइरहेको सन्दर्भमा हामी भौतिक पूर्वाधारलाई अलि विशेष जोड दिएका छौँ र देखिने काम पनि हुने भएको हुनाले त्यसमा हाम्रो ध्यान केन्द्रित भएको छ। अनि फर्स्ट प्रायोरिटी पहिलो प्राथमिकता केलाई दिनुभएको छ? प्रथम अब के छ भने यसमा हामी विशेष त के भने शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार लगायतका विषयवस्तुहरूलाई नै हामीले केन्द्र भागमा राखेर हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँ निर्वाचन जितेर आएको करिब 43 महिना पुरा भयो हैन? यो बीचमा जनतासँग गरेका बाचाहरू कति पुरा गर्नुभयो, कति बाँकी छ? जनतासँग गरेका सबै बाचाहरू पुरा गर्न त अब यो छोटो समयमा अलि सम्भावना कम देखिएको छ। कारण के भने हामीसँग सीमित स्रोत साधनको कारणले हामी सबै बाचाहरू पुरा गर्न सक्दैनौँ होला जस्तो लागिरहेको छ। तथापि हामीले गरेका बाचाहरूको अधिकांश कामहरूको सुरुवात गरेका छौँ र त्यसको निर्माण चरणमै छन् र ती हुने क्रममा छन्। अनि आफूले गरेका उल्लेखनीय केही कामहरू बताइदिनुस् न। विशेष त के भने अब हामीले कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसपछि गएर शिक्षाको क्षेत्रमा हामीले कामहरू स्मरणयोग्य सुरुवात गरेका छौँ। जस्तो हामी स्थानीय तहमा निर्वाचित भएर आउने बित्तिकै हामीले निःशुल्क खाजाको बालबच्चाहरूको लागि हामीले सुरुवात गरेका थियौँ। त्यो कार्यक्रमलाई अहिले सङ्घीय सरकारले आफ्नो कार्यक्रम बनाएको छ। भनेको हामीले सुरुवात राम्रो गरेका थियौँ भन्ने त्यो मलाई स्मरण एउटा छ। त्यसै गरी छात्र छात्राहरू जो विद्यालयमा यो मासिक मेन्सुरेसनको समयमा विद्यालय नजाने कुराहरूको एउटा स्ट्राइक गरिरहेको थियो। त्यसकारण हामीले निःशुल्क स्यानिटरी प्याड पनि हामीले सुरुवात गरेका थियौँ र त्यसैलाई नै अहिले सङ्घीय सरकारले पनि त्यो कार्यक्रमलाई आफ्नो कार्यक्रम बनाइरहेको सन्दर्भमा हामीले सुरुवात राम्रो गरेका थियौँ भन्ने मलाई एउटा त्यो लागिरहेको छ। यसै गरी हामीले बर्दघाट नगरपालिकाभित्र अहिले महिला र बालबालिकाको स्वास्थ्यको कुरालाई ध्यान दिएर विशेष त के भने सुत्केरी महिलाहरू जो महिलाहरूको आमाहरूको स्वास्थ्य सुरक्षाको कुरा र नवजात शिशुको स्वास्थ्य सुरक्षाको कुरालाई लिएर हामी पूर्ण संस्थागत सुत्केरी अभियान सञ्चालन गरिरहेका छौँ। यो अन्तर्गत हामीले बर्दघाट नगरपालिकाभित्र 13वटा वडालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरिसकेका छौँ र निकट भविष्यमै एउटा वडालाई गर्दैछौँ र आगामी वर्ष हामीले नगरलाई नै नेपालको पहिलो पूर्ण संस्थागत सुत्केरी नगर घोषणा गर्ने अभियान हामीले सुरुवात गरेका छौँ। यो सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। यसै गरी कृषिको क्षेत्रमा पनि हामीले आफ्नो क्षमताले भ्याएसम्म कृषकहरूलाई स्थानीय सरकार आएको अनुभूति दिन हामी सफल भएका छौँ। यसै गरी पर्यटन पूर्वाधारका कुराहरूदेखि लिएर सबै क्षेत्रहरूलाई एउटा समानुपातिक विकासको अवधारणा अनुसार हामीले कामलाई अगाडि सुरुवात गरेका छौँ। अनि कोरोना कहरको बेला कति चरणको राहत बाँड्नुभयो? कति चरणमा राहत बाँड्नुभयो? कोरोना कहरमा हामीले 3 चरणको राहत वितरण गऱ्यौँ र कोरोना कहरमा वास्तवमा भन्ने हो भने हामीले जनतालाई स्थानीय सरकार घर घरमा पुगेको अनुभूति हामीले दिन सफल भयौँ भन्ने हामीलाई लागेको छ। कस्तो खालको जनताको गुनासो आउँथ्यो भने कोरोना जब राहत वितरण भइरहेको थियो? हजुर,
राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद भयो भन्ने खालको गुनासोहरू आउँथ्यो। त्यो कुरा यो नगरपालिकामा के यो भयो यस्तो अवस्था? यो आम मान्छे यथार्थमा नपुगेर आम मान्छेहरूले गर्ने यो प्रतिक्रिया हो भन्छु म। किनभने अब त्यो कहीँ कुनै स्थानमा त्यस्तो भयो होला, तर हामी एकदमै यथार्थपरक ढङ्गले वडा र टोल विकास संस्थाहरूलाई सबैलाई हामी परिचालित गरेर सही मान्छेले सही ढङ्गले राहत प्राप्त गरोस् भनेर हामीले ध्यान केन्द्रित गरेका थियौँ। सोही अनुसार भएको छ र हाम्रो यो नगरपालिकाको सन्दर्भमा म पूर्णतया के विश्वस्त छु भने गलत मान्छेले राहत प्राप्त गरे। दर्शकबिन, तपाईँहरू अहिले जगला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आज हामी बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लामा आइपुगेका छौँ र बर्दघाट नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको अवस्था समसामयिक विषयवस्तुमा आधारित रहेर बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। म फेरि पनि आजका यस कार्यक्रमको अतिथिसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। तपाईँको लागि एउटा प्रश्न आएको छ मेरो साथ। पङ्कज शर्माजीले कृषि क्षेत्रमा अविस्मरणीय कार्य के गर्नुभएको छ? विशेष त के भने कृषकहरूलाई कृषक हुनुको आत्मसम्मान पुर्याउने हिसाबले हामी बर्दघाट नगरपालिकाले यो कृषकहरूको परिचय पत्र वितरण गर्ने कामलाई हामी सुरुवात गरेका थियौँ। तर त्यही कार्यक्रमलाई अहिले सङ्घीय सरकारले आफ्नो कार्यक्रमको रूपमा अगाडि बढाइरहेको छ र हामी कृषकहरूको उनीहरूको फसल एउटा व्यवसायीकरण गर्नको सन्दर्भमा, उनीहरूको बजारीकरण गर्ने सन्दर्भमा हामीले अब कृषि उपज सङ्कलन केन्द्रहरू हामीले स्थापना गर्ने गरी काम प्रारम्भ गरेका छौँ। यसको साथसाथै हामीले कृषकहरूलाई धान, मकै, गहुँमा 50% बिउमा अनुदान दिएर कृषकहरूलाई राहत वितरण गर्ने काम गरेका छौँ। यसको साथसाथै हामीले तरकारी खेतीमा लागेका कृषकहरूको लागि आलुको बिउदेखि लिएर लहरे बालीका बिउहरूदेखि लिएर अनि प्राङ्गारिक विशेष त के भने जैविक मलहरूदेखि लिएर यी सबै कुराहरू हामीले कृषकहरूलाई उपलब्ध गराइरहेको अवस्था छ। र कृषि कर्ममा लागेकाहरू जो गाई भैँसी पालनमा हुनुहुन्छ उहाँहरूको सन्दर्भमा पनि हामीले गोठ सुधारदेखि लिएर उहाँहरूलाई आवश्यक पर्ने लजिस्टिक सपोर्टहरू हामीले गरिरहेका छौँ। कोरोना व्यवस्थापन गर्दा सङ्घीय सरकार, प्रदेश सरकारबाट कतिको साथ र सहयोग पायो बर्दघाट नगरपालिकाले? अब यसको जवाब त मलाई लाग्छ तपाईँहरू अब धेरै पालिकाहरू घुमिरहनु भएको छ, सबैबाट आएको जवाब एउटै हुन्छ जस्तो लाग्छ। स्थानीय सरकारले आफैले एक्लै गर्नु परिरहेको परिस्थिति हो। मलाई लाग्छ यो नगरपालिकाको मात्रै भने सबैको यो समस्या हो। हामीले झन्डै 2 करोड हामीले खर्च गऱ्यौँ हाम्रो स्थानीय तहमा। यो सङ्घीय सरकारले हामीलाई दिएको जम्मा 15 लाख हो जस्तो मलाई लाग्छ रकम। र त्यसको अर्को अलावा कुरा के हो भने यस्तो विपदको बेलामा यसको जिम्मेवारीको हिसाबले भन्ने हो भने यो सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारको, तर स्थानीय सरकारले यसको भरथेक गर्नु परिरहेको छ। हामीले विकासका कुराहरूलाई थाती राखेर कोरोना कहरलाई एउटा सही व्यवस्थापन गर्न सक्यौँ भन्ने मलाई लाग्छ। पूर्व पश्चिम राजमार्ग रहेको यो नगरपालिका चुनौती त धेरै भयो होला। 15 लाख मात्रै आउँदा कसरी व्यवस्थित गर्नुभयो त? अब यो चुनौती हामीले धेरै भोग्यौँ। ती चुनौतीका त चाङ छन्, अब त्यो व्यक्त गरेर पनि कुनै अर्थ छैन। किनभने एउटा खालको अहिले राष्ट्रले रिलिफ पाइरहेको अवस्था छ र मलाई के भने त्यति बेलाको कहर, त्यति बेलाको पीडा अहिले विश्वका मलाई लाग्छ झन्डै 100वटा देशमा अझै खोप पुगिसकेको छैन। तर नेपालमा खोप आएर खोप वितरण गरिएको कुराहरूले हामीलाई धेरै एउटा के भने सरकार भएको अनुभूति हामीलाई भएको छ र हामीले के भन्दाखेरि यो खोप व्यवस्थापनमा पनि अहिले हामीले सहयोग पुर्याउने र काम गरिरहेका छौँ। यसले के लागिरहेको छ भने जुन त्यति बेलाको कहर थियो, अहिले खोप व्यवस्थापनबाट सङ्घीय सरकारले जुन काम गरिरहेको छ यो धेरै प्रशंसायोग्य छ भन्ने मलाई लाग्छ। तपाईँको लागि एउटा प्रश्न प्लस गुनासो आएको छ। खिमानन्द ढकालजीले, धीरजजी नमस्कार, वार्ड नम्बर 1 मा मोती बस्तीमा अझै बाटो ग्राभल भएको छैन, बजार मात्र हेरेर भएन भन्नुभएको छ। खिमानन्दजी धन्यवाद छ यहाँलाई। यहाँले ठ्याक्कै वडा नम्बर 1 मोती बस्तीको जुन कुरा गरिरहनु भएको छ,
यहाँले मोती बस्तीमा यसै पटक तपाईँ कहाँ हुनुहुन्छ मैले त यस्तो जान्दिनँ, अहिले मेगिन पथदेखि लिएर भित्रको बस्ती हामी अहिले पिच गरिरहेछौँ, ग्राभल मात्र होइन। यस कारणले तपाईँहरू अब यथार्थपरक ढङ्गले कुराकानी राखिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ। मोती बस्तीभित्रका केही बाटाहरू अझै गर्न बाँकी छ, तथापि मोती बस्तीका मुख्य बाटाहरू हामीले गरिसकेका छौँ। पक्कै पनि खिमानन्दजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। नेपालगञ्जमा हिजो मात्रै एकजना महिलाको कोरोना सङ्क्रमणको कारणले मृत्यु भएको छ। पछिल्लो जरुरी छ। यसै सन्दर्भमा भएको जुन आइसोलेसन सेन्टर छ त्यसलाई हामीले व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र कोरोना यदि फैलियो, समस्याग्रस्त भयो भने त्यसको व्यवस्थापनमा हामी हिजोको हाम्रा अनुभवको आधारमा पनि हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब प्रसङ्ग अलिकति बदल्न चाहे मेयर सर, स्थानीय तहमा सम्हाल्नै नसकिने भ्रष्टाचार छ भन्छन्, कसरी हेर्नुभएको छ त्यो कुरालाई? अब यसमा मैले अघि पनि मैले भने, यो आम मान्छेहरूले यथार्थमा नपुगेर बोल्ने भाषा हो भन्छु म। र हाम्रो नेपाली चेत पनि के छ भने नेगेटिभिटीमा बढी रमाउने, नकारात्मक कुराहरूमा बढी रमाउने। यसै कारणले कुनै एक ठाउँको अथवा कुनै क्षेत्रको यस्तो खालको प्रसङ्ग भयो भने त्यही कुरालाई आम यो देशैभरि त्यस्तो भएको छ भन्ने ढङ्गले चित्रित गर्ने एउटा प्रसङ्ग छ भन्ने मलाई लाग्छ। त्यही हो यसको उपज हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने हामी वास्तवमै भन्नुहुन्छ भने हामी आइसकेपछि म बर्दघाट नगरपालिकाको सन्दर्भमा मैले गर्वसाथ भन्छु, हामी भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई कुनै पनि हालतमा अगाडि बढ्न दिएका छैनौँ र कुनै पनि हालतमा त्यस्तो हुन हामीले दिएका छैनौँ। हाम्रो सुशासनको प्रयत्न जारी छ। तपाईँको लागि फेरि पनि अर्को एउटा प्रश्न आएको छ। लक्ष्मणजीले शिव कोलोनी र अरू ठाउँमा के फरक छ र भन्नुभएको छ, त्यो प्रश्न तपाईँको लागि। अब लक्ष्मणजी यो प्रश्नको कसरी मैले जवाफ दिउँ? शिव कोलोनी र अरू ठाउँमा के फरक छ भन्ने प्रसङ्गमा त्यहाँको भिन्नता कहाँ, कुन ठाउँकोलाई लिएर मैले भिन्नता देखाउँ? अब यो के भन्दाखेरि सडककै छेउको एउटा बस्ती हो, भर्खरै बनाइएको बस्ती हो, केही वर्ष अगाडिदेखि बनेको बस्ती हो। त्यस कारणले यसको फरक छुट्याउने काम त यहाँहरूकै हो, आम जनताको हो भन्ने मलाई लाग्छ। अहिले हाम्रो देशमा कस्तो खालको समस्या छ भने नि मेयर सर, विद्यार्थीसँग सर्टिफिकेट हुन्छ, क्वालिटी हुँदैन, व्यवहारिक शिक्षा हुँदैन। तपाईँ यहाँको नगर प्रमुख, गाउँ गाउँमा घर घरमा सिंहदरबार पुग्यो भन्छन् स्थानीय तह राज्य पुनर्संरचनापछि। यो कुराले हटाउनको लागि तपाईँले के गर्नुभएको छ? शिक्षा क्षेत्रमा नयाँ नीति के लिएर आउनुभएको छ? अब यो कस्तो छ भने गाउँ गाउँमा सरकार सिंहदरबार भन्ने कुराहरू यो जनबोलीको रूपमा अहिले प्रचारित छ। र साँच्चै शिक्षाको क्षेत्रमा भन्ने हो भने एउटा तलबको पैसा स्थानीय तहलाई पठाइदिने र तलब निकासा गर्ने बाहेकको जिम्मेवारी स्थानीय तहमा छैन। न हामी शिक्षकलाई कारबाही गर्न सक्छौँ, न हामी शिक्षकलाई सरुवा गर्न सक्छौँ। त्यस कारणले के भन्दाखेरि शिक्षा क्षेत्रमा आमूल सुधार गर्ने हो भने सङ्घीय सरकारले एउटा खालको योजना तर्जुमा गरेर ल्याउनुपर्छ। त्यो भनेको के भने अहिले भइरहेका शिक्षकहरूको सही व्यवस्थापन, उनीहरूको क्वालिटी टेस्ट गर्ने र अहिलेको युग अनुसारका उहाँहरू पठन पाठनमा क्रियाकलापमा हुनुहुन्न भने उहाँहरूलाई गोल्डन ह्यान्डसेक गरेर बिदा गर्ने र नयाँ शिक्षकहरूलाई रिक्रुटिङ गर्ने र प्राविधिक विषयलाई बढी जोड दिने कामलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाको सन्दर्भमा सङ्घीय सरकारले एउटा नमुना विद्यालय सञ्चालन गरिआएको छ, प्रदेश सरकारले एउटा नमुना विद्यालय सञ्चालन गरिआएको छ। त्यसमा कृषि प्राविधिक हामीले पढाउने काम गरेका छौँ र 2वटा हामीले प्राथमिक विद्यालय र एउटा माध्यमिक विद्यालयलाई स्थानीय तहको तर्फबाट नमुना विद्यालयको रूपमा विकास गरेर लिएर जाने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र प्राविधिक शिक्षाको सन्दर्भमा जो कोहीले पनि प्राविधिक शिक्षा सञ्चालन गर्दा हामीले सहजीकरण गर्ने कामलाई अगाडि बढाइरहेका छौँ र हाम्रो तर्फबाट पनि एउटा प्राविधिक शिक्षालय नगरकै तर्फबाट पनि अब सञ्चालन गर्ने गरी तयारी सुरु गरेका छौँ। दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत हिसाब प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामी आज बर्दघाट चुस्ता पश्चिम नवलपरासी जिल्लामा आइपुगेका छौँ र बर्दघाट नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ।
आज हामी यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बर्दघाट नगरपालिकाका नगर प्रमुख मेयर धीरज शर्मा बस्याल, जो आजका यस कार्यक्रमका अतिथि हुनुहुन्छ, तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। तपाईँको लागि एउटा गुनासो, अनुरोध के भनौँ आएको छ। विष्णु पौडेलजीले, हेलो सर नमस्कार, बर्दघाट नगरपालिकाको डम्पिङ साइटको बारेमा के कस्तो अवधारणा छ? नजिकको बासिन्दालाई साह्रै गाह्रो भयो, छिट्टो सार्नु पर्यो भन्नुभएको छ। धन्यवाद विष्णु पौडेलजी। अब यो हामी प्रयत्न गरिरहेका छौँ, यहाँहरूले पनि अनुभूति गर्नुभएको छ जस्तो मलाई लाग्छ। हामी अहिले भइरहेको जुन डम्पिङ साइट हो त्यसलाई ल्यान्डफिल्ड साइटको रूपमा विकास गर्ने हेतुले हामी जग्गा प्राप्तिको प्रक्रियामा अगाडि बढेका छौँ। जग्गा प्राप्तिको अन्तिम अवस्थामा अन्तिम चरणमा पुगेको छ र हामी जग्गा प्राप्त हुने बित्तिकै अहिले भइरहेको स्थानलाई हामी सारेर नयाँ अहिले आधुनिक स्तरको आधुनिक हिसाबको हामीले ल्यान्डफिल्ड साइट निर्माण गर्ने गरी हामी कार्य प्रारम्भ गरिसकेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि विष्णु पौडेलजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। फेरि पनि विष्णु भुषालजीले अर्को एउटा प्रश्न गर्नुभएको छ, बाटो बन्यो नाली किन सफा हुँदैन भनेर गुनासो गर्नुभएको छ। विष्णु भुषालजी, यहाँलाई यहाँको प्रश्नको लागि धन्यवाद छ। अब यहाँले कुन क्षेत्रको कुरा गर्नुभयो होला। अब हामीले सरसफाइका अभियान अन्तर्गत हामीले काम गरिरहेकै छौँ र कुन क्षेत्रको त्यस्तो नालीमा कुनै समस्या आएको छ भने यहाँले नगरपालिकामा सम्पर्क गर्नुभयो भने त्यसको समाधान गरिनेछ। लक्ष्मण गिरिजीले, हाम्रो स्मार्ट सिटीको सपना कहाँसम्म पुग्यो, केही उपलब्धि जान्न पाउन भनेर तपाईँले प्रश्न गर्नुभएको छ। यो स्मार्ट सिटी पनि एउटा गजबको शब्दावली बनेको छ। अब यो सबै स्मार्ट हुँदै जाँदा अब यो स्मार्ट सिटी पनि जन्मियो होला भन्ने लाग्छ र नागरिकहरूले यो स्मार्ट सिटीको अवधारणा के बुझ्नु भएको छ। मैले त अब खै धेरै पटक मैले सरकारी तवरमा पनि म धेरै छलफलमा रहेँ र स्मार्ट सिटीको सन्दर्भमा हामीले ठ्याक्कै भन्नुपर्दा यो नयाँ सहर अन्तर्गत नेपाल सरकारले बर्दघाट नगरपालिकालाई नयाँ सहरमा राखेको छ। अब त्यो नयाँ सहरको कामको गति हेर्ने हो भने वर्षमा तपाईँको 80 लाख 90 लाख 1 करोड पैसा रुपैयाँ छुट्याएर त्यो कामलाई अगाडि बढाउने सोच बनाइरहेको छ। अब यो 1 करोडले कहिले यो सिटी स्मार्ट बन्ला, कहिले यसका भौतिक पूर्वाधारदेखि लिएर सबै सुधार होला, हामी पनि अन्योलग्रस्त अवस्था छौँ। तथापि हामीले त्यसको कामलाई एउटा सुविचारित ढङ्गले गर्नको लागि हामीले कामहरू अगाडि बढाइरहेका छौँ। पनि लक्ष्मणजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। अब फेरि पनि अर्को लक्ष्मणजीले तपाईँले प्रश्न गर्नुभएको छ, विकासको लागि शिव कोलोनी र अरू ठाउँमा किन भेदभाव होला? बाटो र नालाको अवस्थाको बारेमा कतिको जानकारी छ कुन सहरलाई? होइन, धन्यवाद छ। विभेद होइन, हामीले गरिरहेका छौँ। गत वर्ष पनि यहाँलाई जानकारी होला, हामीले नाला सुधार गर्नको लागि भनेर 10 लाख रुपियाँ विनियोजित गरेका थियौँ र त्यो काम पनि सम्पन्न भइसकेको छ र अब आउने दिनमा पनि त्यो क्षेत्रको समग्र हामीले विकासको लागि हामी तयारै छौँ। त्यहाँका स्थानीय जनताहरू पनि जागरुक भएर आउनुभयो भने हामी त्यसलाई अझै व्यवस्थित तरिकाले सहजीकरण गर्नेछौँ। सुदीप भट्टराईजीले, हेलो सर नमस्कार भन्नुभएको छ, फ्रम युके, प्राउड अफ यु भन्नुभएको छ। धन्यवाद सुदीप भाइ। कविता गैरेजीले, आगामी समयमा अझै फलदायी र भरोसा योग्य दिन रहून्, शुभकामना दाजु भन्नुभएको छ। धन्यवाद कविता। निरज आचार्यजीले, चिसापानी हस्पिटलले आफ्नो भवन कहिले पाउँछ अनि बुटोल बिरामीलाई लिएर धाउन नपर्ने कहिले हुन्छ सर भनेर तपाईँले प्रश्न गर्नुभएको छ। निरजजीलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्यको कुनै सीमा हुँदैन। स्वास्थ्य एउटा आफ्नो सम्पन्नताको आधारमा पनि मानिसहरूले त्यसको सुविधा प्राप्त गर्ने गर्दछन् र हामी चिसापानी अस्पताललाई अहिले हामी भवनको डिपिआर तयार गरिरहेका छौँ र निकट भविष्यमै त्यो भवन निर्माण गर्नेछौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै हामी अहिले बनाइरहेको जुन बिल्डिङ छ त्यसैमा आगामी दिनमा हामी सारेर त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा लागिरहेको छ, निर्माण चरणमा रहिरहेको कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। तपाईँको लागि अर्को एउटा प्रश्न आएको छ। कृष्ण प्रसाद भण्डारीजीले,
मेयर सर, बर्दघाट नगरपालिकाभित्र सुर्तीजन्य पदार्थलाई रोक त लगाउनु भयो, तर बजारमा गुटखा श्रुति बेच्न पाइएको छ। यसमा कहिले अनुगमन हुन्छ सर भन्नुभएको छ। धन्यवाद यो प्रश्नको लागि। हामीले वास्तवमा के भने सुर्ती गुटखाको सन्दर्भमा हामीले त्यसलाई व्यवस्थित गर्ने, सुर्तीजन्य पदार्थको जुन पहुँच छ त्यसलाई बन्द गर्ने हामीले निर्णय गरेका हौँ र त्यो सन्दर्भमा हामीले अनुगमन पनि गरिरहेका छौँ। र यस्तो कामहरू भनेको एउटा नगरपालिकाले चाहँदैमा मात्रै यसलाई सम्पन्न गर्ने विषय होइन। यसमा सबैको हातेमालो जरुरी छ। हामीले पटक पटक व्यापारी साथीहरूलाई पनि लिएर आएर हामी छलफल गऱ्यौँ र व्यापारी साथीहरूले बेच्दैनौँ पनि भन्नुभयो। तर पनि के भन्दाखेरि केही लुकी छिपी बिक्री वितरण भइरहेको हामीले पाइरहेका छौँ र हामी त्यो सन्दर्भमा अनुगमनलाई अझै तीव्रतामा लिएर गएर यसलाई सुर्ती गुटखाका पहुँच जन्ने, विशेषतः के भने पाउचहरू जसले सौन्दर्यीकरणमा पनि समस्या पार्छ त्यसको कामलाई हामीले निरन्तरता दिइरहेका छौँ, अनुगमन तीव्रता गर्नेछौँ। पक्कै पनि कृष्ण प्रसाद भण्डारीजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरू अहिले जो बेला खबर एवं राष्ट्रिय मिडियामा आर्थिकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय तहहरूमा गएर स्थानीय सरकारको गतिविधिहरू, स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लामा आइपुगेका छौँ र बर्दघाट नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। यहाँका नगर प्रमुख धीरज शर्मा बस्यालसँग यस नगरपालिकाको विकास निर्माणको गतिविधिहरू तपाईँहरू समक्ष राख्दैछौँ, उहाँसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। म फेरि पनि आजका यस कार्यक्रमका अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। तपाईँको प्रश्न उहाँहरू समक्ष राख्दैछु, तपाईँको प्रश्नको जवाफ उहाँबाट लिने कोसिस गर्दैछु। तपाईँको लागि फेरि पनि अर्को प्रश्न आएको छ। मेघराजजीले नमस्कार सर अनि म्याडम भन्नुभएको छ। नमस्कार। मनसुबाको पालाको नक्सा फुकुवा कहिले होला अनि कहिले सुकुम्बासी फर्म भरेको जग्गा वितरण कहिलेबाट हुन्छ भनेर प्रश्न गर्नुभएको छ। मेघराजजी, अहिले हामीहरूले यो कामलाई तीव्रताका साथ अगाडि बढाएका छौँ र मनसुबा पाण्डेज्यूको अध्यक्षतामा बसेको आयोगको जग्गा जुन फुकुवा भएको छ त्यसको लागि पनि हामी हिजो मात्रै मिटिङ बसेका छौँ र हामी यसलाई निकट भविष्यमै धेरै दिन अब नलाग्ला सबभन्दा पहिलो काम भूमि समस्या समाधान आयोगको काम यही हुन्छ भन्ने मलाई लाग्छ। धेरै दिन अब पर्खिनु पर्दैन जस्तो लाग्छ र भूमि सम्बन्धी जतिले फर्म भर्नुभएको छ यसको काम हामी अब तीव्रतामा अगाडि बढाएका छौँ। अहिले पञ्जीकरण गर्ने काम भइरहेको छ। यसपछि हामी नापी पठाउने र नाप नक्सा गरिसकेपछि त्यसको प्रक्रिया तीव्रतामा अगाडि बढ्छ। पक्कै पनि मेघराजजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। होमराज कुँवरजीले अझै राम्रो काम हुँदै जाओस्, शुभकामना भन्नुभएको छ। धन्यवाद। रमेश घिमिरेजीले बर्दघाट नगरपालिका अन्तर्गत बर्दघाट 4 नयाँ बस्ती त्रिवेणी रोडसँग टच भएको सशस्त्र क्याम्पसँग सटेको बाटोको अवस्था कहिले राम्रो हुन्छ सर भनेर तपाईँले प्रश्न गर्नुभएको छ। रमेशजी भन्नुभयो होइन? रमेशजी धन्यवाद छ। त्यो बाटोको सन्दर्भमा पहिला त साह्रै बिजोग थियो, तपाईँहरूलाई पनि थाहा छ। त्यो क्षेत्रबाट हिँड्नै सकिने अवस्था थिएन, तर हामीले त्यसलाई स्तरीय ग्राभलिङ गर्ने काम सकिसकेका छौँ। गत वर्ष नाली पनि खन्ने काम गरेका छौँ र अब त्यसलाई व्यवस्थित गर्ने योजना रहेको छ। पङ्कज शर्माजीले युवा लक्षित कार्यक्रमहरू नगरपालिकाबाट के कति भएको छ भनेर प्रश्न गर्नुभएको छ। विशेष त के भने युवा लक्षित कार्यक्रमहरूको सन्दर्भमा युवाहरूलाई कृषि पेसासँग जोड्ने हिसाबले हामीले धेरै अहिले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यहाँहरू कृषि शाखा पशु शाखामा उपस्थित भएर त्यहाँ भइरहेका कार्यक्रमहरूको बारेमा यहाँहरूले त्यसको जानकारी र सेवा लिन सक्नुहुन्छ। यसै गरी युवाहरूलाई विशेष त के भने खेलकुदसँग जोड्ने हिसाबले हामीले धेरै कामहरू सुरुवात गरेका छौँ। बर्दघाट नगरपालिकाको वडा नम्बर 4 मा रहेको क्याम्पा चौरलाई एउटा व्यवस्थित स्टेडियम निर्माण गर्नको लागि हामीले डिपिआर तयार गरेर कार्य प्रारम्भ गरिसकेका छौँ। यसै गरी बर्दघाट नगरपालिकाको वडा नम्बर 16 मा रहेको सूर्यनगर खेल मैदानको स्तरीकरण गर्ने, त्यसको प्याराफिट निर्माण गर्ने कामलाई थालनी गरेका छौँ। यसै गरी 14 नम्बर वडामा हामी क्रिकेटको रङ्गशाला निर्माण गर्नको लागि हामी डिपिआर निर्माण गर्ने
क्रममा छौँ र विभिन्न स्थानमा हामीले कबडहरू हलहरू निर्माण गर्ने र खेल मैदानहरूलाई स्तरीकरण गर्ने कामहरू गरिरहेका छौँ। यसर्थ अब युवाहरूलाई हामी सबै क्षेत्रमा युवा भनेका परिवर्तनका सम्भाग हुन् भन्ने कुरा हामीले सोचेका छौँ। यसर्थ समृद्धि ल्याउनको लागि र समृद्धिमा सबै समाजलाई पुर्याउनको लागि युवा सक्रिय हुनै जरुरी छ। उहाँहरूलाई सक्रिय बनाउनको लागि विभिन्न युवा लक्षित तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ, जो व्यवसायसँग जोडिनको लागि। हामीले हिजो मात्रै पनि हेयर कटिङको सैलुन हामीले 50 जना महिलाहरूलाई सुरुवात गरेका छौँ, शुभारम्भ गरेका छौँ। यसै गरी हामीले सिलाइ कटाइका कुराहरू, त्यसपछि गएर इलेक्ट्रिसिटीको वायरिङका तालिमहरू लगायतका धेरै तालिमहरू हामीले सञ्चालन गरिआएका छौँ र मागको आधारमा कुनै पनि युवाहरू हामी यो प्रकारको कामहरू गर्छौँ र हामीलाई सिप चाहियो, हामीलाई तालिम चाहियो भनेर आउनुभयो र काम गर्छौँ भन्ने प्रतिबद्धता गर्नुभयो भने जुनसुकै प्रकारका पनि हामी तालिमहरू निःशुल्क रूपमा उपलब्ध गराउन सक्छौँ। पङ्कज शर्माजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। अब चाहिँ सुदीप भट्टराईजीले, सर कोरोना भाइरस केस इन्क्रिज इन इन्डिया, एनिथिङ वी आर डुइङ टु कन्ट्रोल? कोरोना भाइरस केस इन्डियामा बढ्दो क्रममा छ, हामीले त्यसलाई नियन्त्रण गर्नको लागि के गर्दैछौँ भनेर प्रश्न गर्नुभएको छ। यो अब सङ्घीय, प्रदेश र स्थानीय सरकारको संयुक्त पहलमा नै यो कामहरू अगाडि बढ्ने कुरा हो र मैले आज मात्रै पनि फेरि बोर्डरहरूमा हेल्थ डेस्कहरू राख्ने कुरा सङ्घीय सरकारले गरिसकेको छ र सभा सम्मेलन जुलुसहरूलाई प्रतिबन्ध लगाइसकेको छ। यसै गरी हामीले बर्दघाट नगरपालिकाको तर्फबाट आउँदै गरेको फागु होलीलाई हामी समूहमा नखेल्ने, परिवारमा मात्रै टिका लगाएर यो पर्व मनाउनलाई हामीले अनुरोध गरेर सूचना जारी गरिसकेका छौँ र अन्य आवश्यक तयारीहरू हामीले कोरोनाको सन्दर्भमा हामी हाई एलर्टमा हाम्रा स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू सबैलाई हामी व्यवस्थित ढङ्गले हाई एलर्टमा राखेका छौँ। तपाईँलाई अर्को एउटा प्रश्न प्लस शर्मा प्रतीकजीले, रियली एप्रिसिएट द वे आर्मी रिप्लाइड अल द क्वेरिज, होप सेम इन द फ्युचर, विच सजेस्ट टु ओपन द जब अपर्च्युनिटिज फर द युथ भन्नुभएको छ। उहाँले युवाहरूको लागि रोजगारको व्यवस्था छिट्टै गर्नुहुनेछ भन्ने तपाईँलाई सजेस्ट गर्नुहुन्छ। धन्यवाद छ। अब हामीले तुरुन्तै हामी उद्योग ग्रामको कामलाई सुरु गर्दैछौँ। बर्दघाट नगरपालिकाको वडा नम्बर 5 मा उद्योग ग्राम स्थापना गर्नको लागि हामीले डिपिआर तयार गरेर त्यसको काम अगाडि बढाइसकेका छौँ र हामी युवा उद्यमी साथीहरूलाई त्यहाँ निःशुल्क रूपमा उहाँहरूलाई जग्गा उपलब्ध गराउने हिसाबले हामी काम गरिरहेका छौँ र उद्यमशीलतामा जोडिन चाहने युवाहरूको सन्दर्भमा जो कोही साथीहरू पनि कुनै त्यस्तो प्रकारको तालिम हामी गरेर हामी उद्यमशीलतामा जोडिन चाहन्छौँ भन्नुहुन्छ भने हामी त्यसलाई सहयोग गर्न जति बेला पनि तयार छौँ। प्रतीकजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। अब चाहिँ चिरञ्जीवीजीले, नगरभित्र रहेका सहायक सडक कालोपत्रे गर्नुपर्ने अत्यावश्यक भएको हुँदा छिटो नै नगर प्रमुखज्यूले यसको पहल गर्नुहुनेछ कि भनेर तपाईँलाई गुनासो अनुरोध भनौँ। धन्यवाद चिरञ्जीवीजी। हामीले वास्तवमा के भने सहायक सडकहरूलाई पनि हाम्रो प्राथमिकतामा राखेका छौँ, तर त्योभन्दा प्रमुख सडकहरूलाई जुन नगरपालिकाभित्र रहेका छन् तिनीहरूलाई हामीले कालोपत्रे गर्ने, स्तरीकरण गर्ने काम गरिरहेका छौँ। सहायक सडकलाई पनि आवश्यकताको आधारमा हामीले व्यवस्थित गर्दै जानेछौँ। ईश्वर गेवालीजीले, नमस्कार दुवैजनालाई भन्नुभएको छ। नमस्कार ईश्वरजी। नसोचेको कामहरू नगरपालिकाबाट तीव्र रूपमा भइरहेको छ, त्यसको लागि सरलाई बधाई दिन चाहन्छु भन्नुभएको छ। धन्यवाद ईश्वरजी। सिङ्गर रामश्रेष्ठजीले, स्थानीय कलाकारहरूप्रति नगरपालिकाको कस्तो भूमिका रहेको छ, जानकारी पाउन सकिन्छ कि सर भनेर सिङ्गर रामश्रेष्ठजीले प्रश्न गर्नुभएको छ। धन्यवाद रामश्रेष्ठजी। हामी बर्दघाट नगरपालिकाभित्र रहेका कलाकर्मीहरू, साहित्यकारहरू सबैलाई उहाँहरूको क्षमता प्रस्फुटन गर्नेदेखि लिएर उहाँहरूलाई सङ्गठित गर्ने हिसाबले बर्दघाट प्रज्ञा प्रतिष्ठान गठन गर्ने तयारीमा छौँ। हामीले ऐन पारित गरिसकेका छौँ र हामी निकट भविष्यमै त्यो प्रज्ञा प्रतिष्ठान स्थापना गरेर यस क्षेत्रका सबै कलाकर्मीहरू, सङ्गीतकार, साहित्यकार सबैको एउटा उहाँहरूको क्षमता अगाडि बढाउने र बर्दघाट नगरपालिकालाई त्यो विधाबाट पनि अन्यत्र पहिचान गराउने हिसाबले हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँको कार्यकालमा कति जति बाटो पिच गर्नुभयो? अहिलेसम्म टेन्टेटिभ अब 80-90 किलोमिटर अहिले पिच भइसकेको छ। अनि
कस्तो खालको समस्याहरू देखिन्छ भने पिच गरेको केही समयमै पिच उक्किने समस्या देखिन्छ। गुणस्तरहीन विकास निर्माण भइरहेको बाटोको पिचको अवस्था छ यस नगरपालिकामा के छ अवस्था? केही प्राविधिक कमी कमजोरीले कहीँ त्यस्तो भयो पनि होला। तथापि अब हामी क्वालिटी कन्ट्रोलको सन्दर्भमा हामी प्राविधिक सेक्सनलाई हामी तदारुकताका साथ हामी काममा लगाइरहेका छौँ, जुटाइरहेका छौँ र हामी गुणस्तरयुक्त काम हुनको लागि हाम्रो अनुगमन पनि पर्याप्त मात्रामा गराइरहेका छौँ र अहिले त्यस्तो एकदमै गुणस्तरहीन काम भएको जस्तो हामीले भेटिरहेका छैनौँ। तथापि गुणस्तर भनेको अहिले भइरहेको भन्दा अझै राम्रो होस् भन्ने अपेक्षा सबैको हुनु जायज हो र हामी पनि त्यो पक्षमा छौँ। तपाईँको लागि अर्को पनि एउटा प्रश्न आएको छ मेरो साथ। चिरञ्जीवीजीले त्रिवेणी सडक अन्तर्गत बर्दघाट टिसिएन चोकदेखि चौपत्तासम्मको सडक चाप र जीर्ण हुन गएकोले सडक फराकिलो गराउनको लागि नगरपालिकाले के कति पहल गरेको छ? यो बाटोहरूको सन्दर्भमा पूर्व पश्चिम राजमार्ग र यो त्रिवेणी राजमार्ग यो सङ्घीय सरकारको क्षेत्र अधिकारभित्र पर्ने भएको कारणले यो बाटो निर्माणको लागि हामीले सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ। यो बाटोलाई 4 लेनको निर्माण गर्नको लागि हामीले प्रयत्न जारी राखेका छौँ। आशा छ निकट भविष्यमा त्यो काम सम्पन्न हुनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ मेरो साथ? अन्त्यमा हामी निर्वाचित भएर आइसकेपछि बर्दघाट नगरपालिकाभित्र जनताका जे जस्ता चाहनाहरू थिए ती चाहनालाई हामी सीमित साधन स्रोतका बावजुद पनि पुरा गर्ने भरमग्दुर प्रयत्न गरेका छौँ र म सम्पूर्ण यो मिडियाबाट जसले अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हाम्रा आम नागरिक देशभित्र र बाहिर रहनुभएकाहरूलाई म विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने नकारात्मकतामा होइन सकारात्मकतामा बाँचौँ, सकारात्मक कुराहरूको प्रचार गरौँ र कहीँ कतै कमी कमजोरी रहेका छन् र गर्नै पर्ने विषयवस्तुहरू छन् भने छलफलबाट ती कुराहरूलाई सुधार गर्दै हाम्रो सुन्दर समाज निर्माण गर्ने जुन अभियान हो, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन अभियान हो, यसमा सबैले सही ढङ्गले हातेमालो गरौँ भनेर मैले भन्न चाहन्छु। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना। धन्यवाद यहाँहरूलाई पनि मेरा कुराहरू जनता समक्ष पुर्याउनको लागि। तपाईँहरू यहीँ आएर यहाँको विकास गतिविधिका बारेमा जुन एउटा कार्यक्रम यहाँहरूले प्रस्तुत गर्नुभयो यसको लागि म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको व्यावसायिक सफलताको पनि शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेर्दै हुनुहुन्छ। आज हामी बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाको कार्यालयमा आएर यस नगरपालिकाको विकास निर्माणको गतिविधिहरू तपाईँहरू समक्ष राख्यौँ र यस नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँग पनि कुराकानी गऱ्यौँ। तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र हाम्रो कार्यक्रम हेरेर कमेन्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा कुनै कमी कमजोरी भए यसरी नै कमेन्ट गरेर हाम्रा कमी कमजोरीहरू पनि औल्याइदिनु होला। नभए हाम्रो मिडियाको फेसबुक पेजमा तपाईँले हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ। कुनै समस्या भए, कुनै जिज्ञासा अथवा तपाईँको स्थानीय तहमा स्थानीय सरकारबाट कुनै खालको कमी कमजोरी भएर यदि तपाईँलाई मिडियाको साथ चाहिएको छ भने हामी हरदम तपाईँहरूकै साथमा छौँ। हाम्रो मिडियाको फेसबुक पेजमा हाम्रो नम्बर अफिसियल नम्बर रहेको छ, तपाईँले सिधै हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी फिल्ड रिपोर्टिङकै क्रममा छौँ। हाम्रो डेस्टिनेसन अबको यात्रा चाहिँ म्याग्दी जिल्लासम्म रहेको छ। हामी विगत केही दिनदेखि फिल्डमै छौँ, हामीसँगै जोडिएर रहनुहोला। केही आफ्नो कुनै समस्याहरू भए हामीसँग सेयर गर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टेलिभिजनलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।